नमस्कार खबर भित्र को खबर में स्वागत छ म रेखा श्रेष्ठ। दर्शकवृन्द हामी भूकम्पीय हिसाबले जति छौ त्यति मापदंड को परिपालना र त्यही अनुसार का संरचना निर्माण में ध्यान दिएनौ कहिले। विपत्ति आइलागेपछि मात्रै हाम्रा आँखा खुल्छन्। सबै सबैले भन्न थाल्छन् भूकम्प प्रतिरोधी आवास तथा अन्य भौतिक संरचना बनाउनु पर्छ। तर जब भूकम्पले छोडेर गएको त्रासदी र पीडा बिर्सन्छौ त्यसपछि उही आदत र बानी दोहोरिन्छ हाम्रो। बुढापाकाले भन्छन् नि नानीदेखि लागेको बानी हो, त्यस्तै छ विपदसँग जुध्ने विषयमा हाम्रो चालामाला, जसको परिणाम पछिल्लो समय हामी जाजरकोट भूकम्पमा अकल्पनीय क्षति बिहोर्न बाध्य भयो। जाजरकोटमा आएको भूकम्पले 153 जनाको ज्यान लियो भने बाँचेकाहरू खुला आकाश मुनि चिसो भुइँमै छन्। त्यस्तो विपत्तिको बेला भने यो राज्यका विशिष्टहरू विदेश भ्रमणमा सहर गरिरहेको प्रसंग सहित जाजरकोट भूकम्पको दोस्रो संस्करण देखाउने छौ आजको खबर भित्रको खबरमा। हुन त हामीले भूकम्पको अनुभव धेरै गर्यौं। हाम्रै जीवनकालमा 2072 को विनाशकारी महाभूकम्प सम्झिदा अहिले पनि हाम्रो शरीर सिरिङ्ग हुन्छ। त्यति ठूलो विनाशकारी भूकम्पको अनुभव भोगेर आएका हामीले त्यस यता भूकम्प प्रतिरोधी संरचना बनाउने भन्दै ठूला ठूला दस्तावेज त बनायौँ, तर ती दस्तावेजमा लेखिएका मापदण्ड देखाउनका लागि मात्रै सिद्ध भए, जसको परिणाम जाजरकोटमा आएको मध्यम खाले भूकम्पले पनि विनाश निम्त्यायो। यो रिपोर्ट हेर्नुहोस्। हुन त हामीले पछिल्लो समय भोगेको जाजरकोट भूकम्प पहिलो होइन, यस्तो नियति हामीले धेरै पटक भोग्दै आएका छौँ। 700 वर्षको भूकम्पीय इतिहासको अभिलेख अनुसार यस्ता दुखान्त र दर्दनाक घटनाका कथाहरू हामीसँग स्मरणमै थिए। त्यही हाम्रो स्मरणमा रहेका भूकम्पीय त्रासदी र विध्वंसको अर्को श्रृङ्खला कार्तिक 17 गते शुक्रबारको मध्यरातमा मध्यरातमा आइलागेको त्यो विनाशकारी र प्रलयकारी भूकम्प कर्णालीको जाजरकोट र रुकुम पश्चिममा गएर ठोकियो अनि बस्तीहरू चिहान घाट जस्तै भए क्षण धर्मै। अब हामी यही गर्नु बस्नुमै हो, गएर यस्तो बिजोग भएको, अब केही व्यवस्था केही गर्ने त होला कतै कसैले हेरेपछि। अहिलेसम्म त कसैले केही पनि भन्नु भएको छैन, कोही पनि आउनु भएको छैन। अब हेरिएपछि के गर्नुहुन्छ? कोही नगर वडावासी कसैले केही भन्नु भन्नु भएको अनि अब यहाँको भएन भने अब भन्नु भएको छ, गर्नु भएको मान्छेलाई त हुन त के हुन्थ्यो र। कर्णाली भूकम्पले हर नेपालीको मन दुखेको छ। यो दुःखको घडीमा सिङ्गो देश शोकमा छ। अकल्पनीय दुःख र मानवीय संहारले जाजरकोट र रुकुम पश्चिम बढी पीडाको आहालमा छ। देश विदेशबाट कर्णालीले सहानुभूति र साथ पनि पाइरहेको छ। यो नेपाली चरित्र हो, दुःख र खुसीमा सँगै भावना जोडिने नेपालपन र नेपाली मन हो। यो सहानुभूतिसँगै रुकुम पश्चिम र जाजरकोट पुननिर्माण र क्षतिको परिपूर्ण गर्ने मेलोमेसोतिर राज्य भने कदापि नचुकोस्। जति बेला हामी नेपाली क्रिकेटले विश्वकप छनौटको खुसी बाँडेर मिताउँदै थियौँ, त्यति बेला
एउटा भयानक विपत्ति आइलाग्यो। भोलिको सुन्दर सपना देखेर उज्यालो उषाको पर्खाइमा रहेका थियौं कर्णाली सहित सिंगो नेपाल। उज्यालो उषाको पर्खाइमा रहेको त्यो कर्णाली मध्यरातमा खण्डहर भयो। 153 जना निर्दोषहरू आफ्नै ओत लगाएको घरभित्रै मर्न विवश भए। म त अलि अचेतै अवस्थामा थिएँ, भित्र धेरै चोट लागेको थियो। अब चोट लागेपछि अब भित्र भत्किएर त्यत्रो घर एक जिरो तल खेलैसम्म भत्किँदाखेरि म भित्र कसरी बचेँ भन्ने कुरो आफैलाई थाहा छैन, कसरी बाहिर निक्लेँ त्यो आफैलाई थाहा छैन। त्यो कारण त्यहाँबाट आइसकेर त्यहाँ बचाऊ बचाऊ भन्दै पनि एकजना आमालाई बचाउन सकिनँ। बचाऊ बचाऊ भन्ने कुरा सुनियो, अब सबै मान्छे रुवाबाज छ, बच्चा बच्ची एकातिर छ, अर्को छ, कपडा छैन, यो मैले महिला लेडिजको ज्याकेट लगाएको छु, अब सिरिप एरिया कपडा छ, मेरो कपडा त्यही भित्र पुरिया छ, निकाल्नै सकिया छैन। अब त्यो सामानहरू कति छ त्यहीँ छन्, पैसा त्यहीँ थियो, त्यो पैसा हिजो निकालेर लिएर त्यहाँ पर जम्मा गरेको 3,00,000 रुपियाँ, अब त्यो पैसा सहित छोडेर आएको थिएँ म। अब त्यो अब पैसा लिएर पर बैङ्क जम्मा गर्नुपर्ने भयो, अब त्यसपछि लिएर यहाँ हरेक कुराले गर्दा आज अब त्यहाँ बचाउ बचाउ होइन, यतातिर अर्को जना मान्छे बचाउ बचाउ भन्नुहुँदैछ विमल कार्की, उहाँको चाहिँ 2 खुट्टा भाँचिया रहेछ, अनि उहाँलाई उद्धार गर्दा गर्दै मान्छे उद्धार गर्ने मान्छे कम भए, अनि त्यहाँ 3-4 उतारे, उहाँलाई निकाल्न खोज्दा खोज्दै पनि उतातिर आमाको मृत्यु भयो, नजिकैतिर उतातिर आमाको मृत्यु भयो। त्यसपछि लिएर यहाँ गोरवास सिंहको छोरीहरू 2 बित्नु भयो, उहाँ त अब यहाँ यो टोलमा नभए पनि तल थाल्ने टोलमा त्यहाँ आफ्नो आन्टीको घरमा जन्मा रहेछ, उहाँ त्यो घर भत्किएर त्यहीँ बित्नु भयो। अनि त्यसपछि लिएर यो टोलमा खासै गरेर 3 मान्छेको मानवीय क्षति भएको छ, घाइते त धेरै हुनुहुन्छ, यहाँ सुन्दरहरूको टाउको फुट्यो, अर्को गरे बच्चा बच्ची सारा थोक घर भत्किया छ, अर्काको घरको कल्छेरामा बच्चा सुत्या बच्चा चाहिँ उचिटेर त्यहाँ पुगेको छ, तर त्यसरी नै भयो भनौँ। विगतमा हामी धेरैवटा भूकम्पबाट भुक्तभोगी भइसकेका छौँ, त्यसको ताजा स्मरण अझै छ। 2072 विनाशकारी भूकम्प जसले छोडेर गएका पीडाका डोभहरू अझै छन्। भूकम्पपछि उद्धार, खोज, उपचार र पुननिर्माणमा हेलचक्राइ भएको तितो अनुभव हामीसँग छ। कर्णाली भूकम्पमा त्यो नियति फेरि दोहोरिने त होइन भन्ने आम आशंका छ। सरकारले त्यस्तो प्रवृत्ति दोहोर्याउने काम नगरोस्। जाजरकोट र रुकुम पश्चिमले भोगेको अकल्पनीय क्षति र पीडामा स्वदेश मात्रै होइन, छिमेकी सहित मित्र राष्ट्रहरूको साथ र दुःखमा सहानुभूति आइरहेको छ। यति मात्रै होइन, श्रम र अध्ययनका लागि विश्वभर छरिएका नेपालीहरूका सहयोगी हातहरू पनि उठेका छन्। विपद लगत्तै सुरु उद्धार र राहतका कामहरू जारी छन्। स्थानीय सरकार, प्रादेशिक सरकार र संघीय सरकारले यो प्रलयकारी विध्वंसबाट सृजित समस्याको व्यवस्थापनलाई प्राथमिकतामा राखेको देखिएको छ। त्यसको उदाहरण 24 उद्धार, खोज र उपचारमा तदारुकता सरकारले देखायो। यति मात्र होइन, मृतक परिवारलाई 2,00,000 राहत रकम दिने घोषणा गरेको छ, जुन सकारात्मक हो, तर राहत उधारो घोषणामा सीमित नहोस् सरकार। कर्णाली भूकम्पपछि उद्धार र उपचारमा सरकारले जे जति तदारुकता देखायो त्यसले नयाँ आशा अङ्कुरण पक्कै गरेको हुनुपर्छ। विगतका भूकम्पका बेला भन्दा यसपल्ट सरकारको सक्रियताले उद्धार उपचारमा सरकारले एक चरणको सफलता हात पारेको हो, तर यति कुराले मात्रै पीडितहरूलाई पुरानै लयमा फर्काउन सम्भव पनि छैन। कम्युनिटी रिजाइलेन्स हुने, त्यो कम्युनिटीमा कुनै पनि आपद पर्यो भने त्यहाँको लागि चाहिँ खाद्यान्न, पानी, लत्ता कपडाको व्यवस्थापन चाहिँ समुदायले नै गर्ने खालको व्यवस्थापन सिर्जना गर्न सकियो भने तपाईँले भनेको कुरा चाहिँ हुँदैन। अब अहिले त के भयो भने चाहिँ 2 चाउचाउ 2 बिस्किट लिएर गएर त्यहाँ चाहिँ यो अहिले अर्को भाषामा भन्दाखेरि चाहिँ डिजास्टर टुरिज्म डेभलप भयो जस्तो भएको छ, र जे खानेकुराहरू त्यहाँ चाहिँ पठाइएको छ जङ्क फुडहरू त्यसले कालान्तरमा चाहिँ स्वास्थ्यको लागि हानिकारक हुने खालको चिजहरू पनि अहिले त बाँच्नु पऱ्यो नि भन्ने हिसाबमा मानिसहरूले चाहिँ खाने, सेवन गर्ने, प्रयोग गर्ने खालको परिस्थिति पनि सिर्जना भएको छ भन्ने सुनिएको छ। यदि त्यस्तो हो भने चाहिँ त्यसले दीर्घकालमा
त्यसको असर चाहिँ राम्रो हुँदैन. त्यसैले गर्नुपर्ने कुरा के थियो भन्दाखेरि चाहिँ अहिले हुन त भइ पनि रहेछ कि यो जङ्क फुड भन्दा बाहेकका स्वस्थकर खानेकुराहरूको व्यवस्थापन, स्वस्थकर पानीको व्यवस्थापन, अनि लत्ता कपडाहरूको पनि त्यही खालको व्यवस्थापन, बाँसको व्यवस्थापन, त्यसको लागि चाहिँ तदारुकताका साथ चाहिँ त्यहाँको समुदायले, त्यहाँको प्रदेश सरकारले, स्थानीय सरकारले र सङ्घको सरकारहरूले चाहिँ समन्वय गरेर गर्नुपर्ने हो. हिजोसम्म हामीले के सुनिरहेछौँ भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ अब बासस्थानको राम्रो व्यवस्था भएको छैन र त्यहाँ चाहिँ पाल पनि पाइएको छैन, अनि यो के अरे ओढ्ने ओछ्याउने कुराहरू पनि पाएको छैन. त्यो त एकदम तत्कालै गर्नु पऱ्यो नि त. ओढ्ने ओछ्याउने चिजहरू, खानेकुराहरू होइन, यो त यही नै हो नि त उद्धार भनेको, उद्धार र राहत भनेको. उद्धार र राहतमा ब्युरोक्रेटिक डिले हुनु भएन होइन. एकद्वार प्रणाली गर्ने अथवा अर्को के गर्ने त्यो एउटा चाहिँ सरकारको राम्रो एउटा चाहिँ तरिका होला, तर तत्कालै गरिनुपर्ने कामहरू त तत्कालै गरिनु पऱ्यो. पानी खान पाइरहेको छैन, ल पक्नुहोस् पक्नुहोस्, यो चाहिँ यहाँ दर्ता गरेर मात्रै पानी दिनुपर्छ भन्ने खालको कुरा चाहिँ बेठिक हुन्छ. पूर्ववत अवस्थामा फर्काउन तत्काल राहत अनि पुननिर्माणको लागि पहल कदमी देखिने गरी लिनुपर्ने हुन्छ. सैद्धान्तिक हिसाबले पुननिर्माणको लागि बोलिसक्यो सरकार, तर व्यवहार त सिद्ध पहिले कसरी गर्छ भन्ने विश्वसनीय आधार अझै सरकारको सामु देखिँदैन. विगतका भूकम्पमा पनि उधारो सपना वितरण भएका थिए, यसपटक पनि उस्तै उधारो सपना बाँडेर क्षणिक राजनीतिक लाभ मात्रै लिने त हुँदैन भन्ने शंका उत्तिकै दर्बिलो छ. हामी यी प्रश्न किन उठाएका छौँ भने क्षणिक सक्रियता र संवेदनामा उद्यलित र उत्साहित हुने र थोरै समयपछि दुःख र सुख सबै बिर्सिने नेपाली समाजको प्रवृत्ति छ. त्यही प्रवृत्ति यसपटक पुनरावृत्ति नहोस् भन्ने सवाल मुख्य हो. यस्तो प्रवृत्तिका कारण 2072 भूकम्प पछिको पुननिर्माण 8 वर्षसम्म पनि अधुरै छ. दर्शकवृन्द, नेपालीहरूको राष्ट्रिय स्वभाव नै हो दुःख पर्दा मात्रै सम्झिने. जब दुःखको घाउ पुरिँदै जान्छ तबदेखि सबै दुःख बिर्सिने यो प्रवृत्ति आम मानिसमा मात्रै होइन, हाम्रो राज्य सत्ताको पनि उस्तै छ प्रवृत्ति, जसको परिणाम जाजरकोटले भूकम्पबाट क्षति बिहोर्यो. 2072 पछिको भूकम्पीय क्षति हाम्रा लागि नयाँ पाठ बन्यो. यो नयाँ पाठले सम्भावित जोखिमबाट बस्ती सुरक्षित राखिने सरकारले फेरि भन्यो. सरकारले जे बोलेको छ त्यो ठिकै हो, तर अन्तमा गएर कार्यान्वयन नगर्ने यस्ता उधारा सरकारी बोलीले हामी सुरक्षित नभएको पनि पक्का हो. सरकारकै कथनी अनुसार कर्णी हुन्थ्यो भने जाजरकोट भूकम्पले यति ठुलो क्षति गर्दैन थियो होला. 6.4 म्याग्निच्युडको भूकम्पपछि जाजरकोट र रुकुम पश्चिमका पीडितहरूको दर्द देखाउनेछौ एकैछिनको विश्रामपछि. हुन त दर्शकवृन्द, कार्तिक 17 गते शुक्रबारको मध्यरातमा जाजरकोटमा आएको त्यो भूकम्प पछिल्लो हो. त्यसअघिका मितिहरूमा पनि नेपालमा यस्तै भूकम्पहरू आएका थिए. ती धेरै भूकम्पहरूमध्ये 2072 विनाशकारी भूकम्प हो. त्यसपछि जाजरकोटमा आएको भूकम्प मापनको हिसाबले मध्यम भए पनि विनाशको हिसाबले ठुलै भएको देखिन्छ. यही 6.4 म्याग्निच्युडको भूकम्पले रुकुम पश्चिम र जाजरकोटका बस्तीहरू ढले. शुक्रबारको मध्यरातमा ढलेका बस्ती उठ्न त समय लाग्ला नै, तर भूकम्पमा भाग्यले बाँचेकाहरू भने समयमै राहत नपाउँदा नाङ्गो आकाश मुनि चिसो भुइँमा दर्द भोग्न विवश छन्. यो रिपोर्ट हेर्नुहोस्.
दृश्य हो जाजारकोट को नलगाड चिउरी गाउँ को, जहाँ कार्तिक 17 गते मध्यरात में आई को त्यो भूकम्पले जाजारकोट को नलगाड एक चिउरी गाउँ डुबेको छ शोकमा। 100 भन्दा बढी मानिसहरूको अकल्पनीय मृत्यु भएको यस जाजारकोटको नलगाड एकमा भूकम्पबाट 17 जना मारिएको, चिउरी गाउँका मात्रै 13 जना छन्। यिनै 13 जनाको सामूहिक दाह संस्कार गरिएको हृदय विदारक दृश्य हो यो। विनाशकारी भूकम्पले पुरै गाउँ ध्वस्त बनाएको छ। चिउरी गाउँका शोकमग्न हुँदा यति बेला यो भेरी नदीमा करिब 12 शव एकैपटक सामूहिक रूपमा दाह संस्कार भइरहेको छ। यो चिउरी गाउँको पीडा निकै दर्दनाक छ। भेरी र नलगाड नदीको यो दोभान हो जहाँ भूकम्पले मृत्यु भएका 13 जनाको दाह संस्कार गरियो। चिउरी गाउँमा एकै परिवारका 4 जना सहित 5 बालबालिका, 4 महिला र 4 पुरुषको घटनास्थलमै मृत्यु भएको थियो। एकै वडाका 17 जनाको मृत्यु भएकोमा यस चिउरी गाउँको मात्र 13 जनाको मृत्यु भएको थियो। यो चिउरी गाउँ हो जहाँ दलितहरूको मात्रै बस्ती छ। अधिकांश दलित समुदायको बसोबास रहेको यस गाउँमा कच्ची माटोले निर्माण गरिएका परम्परागत घर भएकै कारण कुनै घर रहेनन् सग्लो। दैव लाग्यो जसो तसो बनेको घर पनि भत्कियो। ओत लाग्ने घर भत्किएपछि भएको अन्न पानी पनि सबै पुरियो। आश्रयस्थल घर नै ढलेपछि चिउरी गाउँका पीडितहरू खुल्ला जमिनमा आकाश ओढेर कुठ्याङ मृदो जाडो कोटाइरहेका छन्। यता सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भन्दै आएको छ। दानवीरहरूले सरकारी खातामा धम्माधम दान दाखिल गरे पनि पीडितहरूको दारुण अवस्था निकै कहाली लागेको छ। यस्ता दर्द रुकुम पश्चिम र जाजरकोटका धेरै बस्ती मध्ये चिउरी गाउँको अवस्था झनै भयावह छ। यो हेर्नुहोस्, हामी यति बेला अत्यन्तै अब शोकमय घटनामा छ। अब हामीले गत दिन 17 गते जुन 2080 कार्तिक 17 गते भएको भूकम्पले हाम्रा अब 13 व्यक्तित्वलाई हामी चाहिँ गुमाएका छौँ। यसमा हामी चाहिँ एकदमै शोकमय छौँ र अहिले हामी यस च्यान घाटमा छौँ र हामीहरू 13 शव ल्याएर हामी चाहिँ यो च्यान घाटमा चाहिँ अब हामी अन्तिम दाहसंस्कार गरिराखेका छौँ र हामी एकदमै पीडादायी अवस्थामा छौँ। हामी कहाँ बस्ने घरहरू पनि छैन, खाने रासनहरू पनि सबै चाहिँ तोकिएको छ, माटो मुनि छ, त्यही माटोमा मिलेको छ, खुल्ला आकाशमा हामी बसिराखेका छौँ र त्यसैले हामी अहिले एकदमै दुःखदायी घटेका छौँ। त्यही एउटा शवलाई हामी ल्याएर यस च्यान घाटमा हामी अब अन्तिम दाहसंस्कार गर्ने क्रममा छौँ। एकदमै मर्माहित पीडा छ हामीलाई र हालसम्म हामीलाई अहिले कुनै पनि अब संसद राज्यबाट कुनै केही हामीले पाएका छैनौँ। अब पाउँछु आउँदैछ भन्दै हुनुहुन्छ तर पालो नभएर पनि हामी चाहिँ एउटा खुल्ला आकाशमा बसिराखेका छौँ र यो अत्यन्तै दुःखमय घटनामा चाहिँ अब अस्ति आइदिनु भयो। अब त्यो एउटा देख्नुभएको छ, 13 शवहरू चाहिँ हामी चलाइराखेका छौँ। यसमा चाहिँ हामी पीडित छौँ। दुःखको पीडा जाजरकोटमा मात्रै छैन, रुकुम पश्चिममा पनि छ उस्तै। रुकुम पश्चिमको 8 विस्कोट नगरपालिकामा पनि विपत्तिले ध्वंस गर्यो बस्तीहरू। क्षणभरमै 52 जनाको मृत्यु भयो। ती मध्ये 48 जना रुकुम पश्चिमकाको ज्यान लिएको थियो कार्तिक 17 गते शुक्रबार गएको जाजरकोटको बारेकोट भूकम्पले। त्यही भूकम्पमा परि रुकुम पश्चिमको 8 विस्कोट नगरपालिका 11 चिसापानीको बस्तीको पनि उस्तै बेहाल छ। दुर्गमताको कारण समयमै उपचार गर्न नपाउँदा आफन्त गुमाउनु परेको उनीहरूको पीडा यस्तो छ।
मैले हाम्रो घर परिवारमा साइले आमा दुईजना बुढाबुढी बस्नुहुन्थ्यो माथि गाउँमै, त्यस पछाडि साइले आमा र साइले बुवा, अनि हामी कान्छा बुवाका छोरा म, हामी चार भाइ, अनि त्यस पछाडि जेठो बुवाको हुनुहुन्छ तिन भाइ। त्यस पछाडि अब यहाँ अब हरेक समस्याको कारणले गर्दा अब यो असुविधाको कारणले गर्दा पनि अब हामीले टाइममै उपचार गर्नु गरिदिएको भए सायद हामी बचाउन सक्नुहुन्थ्यो भन्ने चाहिँ हामीलाई जस्तै पीडा छ। समयमा पुर्याइदियो भए हामी जस्तो सुविधा भएको भए हामी टाइममै पुर्याउन सफल भएको भए हामी सायद बचाउन सक्थ्यौँ भन्ने त्यो एउटा आशा अपेक्षा। यहाँका घरहरू ढले, धेरैको उद्धिवास लाग्यो, त्यस्तै भयो कमला धमाईको पनि। माटाले जडान गरेको कमलाको घर पनि भूकम्पले चिरा चिरा पारेपछि बस्नै नमिल्ने भयो। अनि उनी छेउकै सार्वजनिक जमिनमा थोत्रो त्रिपाल मुनि छिन्। यति बेला हामीलाई रात दिएन, अन्त बारी राखेन भन्छु न, सबले भन्छ न रात बारी खान्छ, तिमीलाई दिएन त्रिपाल सुताउनु, हिजो पा यस्तैमा सुत्याउँछ र हामी यिनी त्रिपाल लागि सुत्यौँ, पुरा कबरा पनि भिज्या, बच्चा पनि बिरामी छ मेरो, लास्टै यस्तो भएन, अहिले फेरि यो हाल्नु नै यस्तो अवस्थामा आइहाल्छ। के भन्नुहुन्छ तपाईँहरूले? के भन्ने अब त राछ कोहीले दिँदैनन् क्या अब त हामी, अब यस्तै हो, दिएपछि बस्ने राम्रोसँग घर हालिदियो होला, दिनु बुढा पनि बिजोग छ बाहिर देशमा, के भन्नु छ, बुढा कमाउन गयो भने भर्खर गयो यस्तो भयो घरमा। यी माथिका दर्दका कथाहरू त प्रतिनिधिमूलक मात्रै हुन्। यस्ता रोदन र चित्कार रुकुम पश्चिम र जाजरकोटका गाउँ नगरका बस्तीमा निकै दयनीय छ, बेहाल छ। पीडाका घाउहरूको कथा र ती कथा भित्रका व्यथाले जो कसैको मन पनि भक्कानिएर आउँछ। भूकम्पले घर र अन्नपात ध्वस्त पारिदियो, राज्यले उद्धार र उपचारमा सक्रियता देखाए पनि राहतमा ढिलाइ भएको देखिन्छ। सरकारी कोषमा राहत रकम जम्मा हुने तर पीडितले पाउन ढिलाइ किन भएको छ भनेर हामीले जिल्ला प्रशासन कार्यालय जाजरकोटका प्रशासकीय अधिकृत हरिशचन्द्र शर्मालाई जिज्ञासा राख्दा उनी यसो भन्छन्, यो हेर्नुहोस्। अहिलेसम्मको स्थितिमा हामीले ब्ल्याङ्केटहरू 5,695 थान, त्रिपाल 6,600 थान, चामल 2,119 बोरा, चाउचाउ 968 पेटी, मुख्य सामानहरू यिनी वितरण गरेका छौँ। त्यसै गरिकन सिरक चाहिँ 2,133 थान र अन्य सानातिना कुराहरू आधारभूत आवश्यकताका सामग्रीहरू वितरण भएको छ। करिब करिब सबै सामग्री वितरण गरिसकेको अवस्था छ र स्थानीय तहमा मुभ भइसकेको छ, कतिपय जहाँ बाटोमै होला, अब दुर्गम टाढाका ठाउँहरू छन्, सानो सानो ट्रेक्टरहरूबाट चाहिँ लैजानुपर्ने लामो बाटो, पहिरोले क्षति भएका बाटाहरू भएको कारणले तुरुन्तै स्पटमा पुग्न केही ढिलाइ भएको होला। कतिपय चाहिँ यो मिडियाहरू, यो सानातिना मिडियाहरू र यो के अरे सामाजिक सञ्जालहरूमा जिल्ला प्रशासनले सामग्री थुपारेर राख्यो, पीडितले चाहिँ पाएनन् भन्ने कुराहरू आएको छ। त्यस्तो त्यो कुरा चाहिँ म हजुरहरूको मिडिया मार्फत खण्डन गर्न चाहन्छु। हामीले थुपारेर राखेको सामान कति पनि छैन, सम्पूर्ण सामग्रीहरू गएको छ। प्रधानमन्त्री तहबाट अविलम्ब राहत पीडितको हात हातमा पुर्याउनु पर्ने भन्दै उर्दी जारी गर्ने तर प्रभावित क्षेत्रमा ढिला सुस्ती गरिने प्रवृत्ति गलत छ। विपत्तिको यो क्षणमा पनि प्रक्रियामुखी झन्झटको निहु बनाएर पीडितलाई थप पीडा दिने काम राज्यले नगरोस्। दर्शकवृन्द, यो पीडितहरूको दर्द देखेपछि कसको पो हृदय छिया छिया नहोला र कसको मन नबकानियला र? हामी स्थलगत रिपोर्टिङमा जाजरकोटको नलगाट र रुकुम पश्चिमको 8 बिस्कोट पुग्दा जे देख्यौँ त्यसले के दर्शाउँछ भने राज्य कहाँ छ। राज्य कोषमा दैनिक करोड माथिका राहत रकम जम्मा भइरहेका छन्। स्वदेश तथा विदेशबाट सहायता रकम आए पनि पीडितको यो दारुण अवस्थाले
प्रश्न गरिरहेको छ। पीडितहरुको यो दारुण अवस्था भइरहँदा यो देशका विशिष्ट अति विशिष्टहरुको विदेश भ्रमणको महको बैराग लाग्दो कथा देखाउने छौ एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, जाजरकोट भूकम्पमा सरकारको उद्धार खोज र उपचारमा तदारुकतालाई सापेक्षमा ठिकठिकै मान्न सकिएला। विगतका दिनमा भन्दा यस पटक सरकार भएको सबैले महसुस गरे, तर सरकारको उपल्लो तहबाट जे जति सक्रियता भएको छ त्यो स्थानीय प्रशासन तहमा पुग्दा भने फितलो देखिएको छ, जसको परिणाम पीडितहरूको बेहाल छ। भूकम्पबाट पीडितहरूको यस्तो दारुण अवस्था भइरहँदा अति विशिष्ट र विशिष्टहरूको भने विदेशतिर लड्को लागेको छ। यो रिपोर्ट हेर्नुहोस्। देश शोकमा छ। जाजरकोट भूकम्पको क्षति र त्यसले सृजना गरेको विपत्तिमा पीडितहरू छन्। न्यूनतम सिटामल, गतिलो बास र गाँस मुस्किल भएको छ पाउन। 153 जना अनाहकमै मारिए भने 200 बढी घाइते भए। सयौं घरहरू ढलेर भग्नावशेष भएका छन्। भूकम्पको पीडाले यसरी भत्भती पोलिरहँदा विदेश भ्रमणको लड्को छ। अर्थतन्त्र सङ्कटमा भइरहेकै बेला, विदेश जाने विशिष्टहरूको लामै ताती रहेकै बेला देशमा भूकम्प आयो। भूकम्पले विपत्ति निम्त्याएको बेलामा पनि महामहिम राष्ट्रपति पौडेलले 10 दिने युरोप पर्यटनमा जान भन्दै खुट्टो उचालिसकेका थिए। दुःखको यस घडीमा राष्ट्रपतिको युरोप भ्रमणको विषयमा चौतर्फी आलोचना भएपछि उनको युरोप पर्यटन हालसाललाई रोकिएको हो। चर्को विरोधपछि युरोप जान्न भनेका राष्ट्रपतिले भ्रमण स्थगित गरे पनि भ्रमण बापतको खर्च पीडितलाई देऊ सरकार भनेर भन्ने आँट भने देखाएकै छैन। युरोप घुम्न निकै रहर गरेका उनै महामहिम राष्ट्रपति पौडेलले पीडितको दर्द भन्दा पनि चर्को दबाबले रुकिएका हुन्। भूकम्पको यो त्रास अलि थामिएपछि युरोप घुम्ने देखिन्छ उनको मनाशय। यो रोकिनुको पछाडि अब राष्ट्रपतिले जे गर्नुभयो त राम्रो गर्नुभयो भन्ने मलाई लाग्छ। यो राम्रो गराइमा यहाँको टेन्डेन्सी हेर्दाखेरि सम्भवतः यो सामाजिक सञ्जालहरू मिडियाहरूले बारम्बार यो कुरालाई बोलिरहे। देश चाहिँ भूकम्पको चपेटामा परेको छ, नेपाली जनताहरू मारमा परेका छन्, आज मृत लासहरू गन्न लागेको बेला छ, जाजरकोट रुकुमका केही भागहरू भूकम्पले थिरोथिरो परेर खण्डहर बन्न लागेका छन्, र यस्तो बेलामा तपाईँहरू चाहिँ यो मुड फिरसको भरमण नगर्नुहोस् भन्ने खालको अभिव्यक्तिहरू टेलिभिजनमा, युट्युबहरूमा, सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र आइरहेका थिए। मलाई लाग्छ यसको दबाबले गर्दाखेरि यो यात्राहरू रोकिएका छन्। यो रोकिनुमा चाहिँ यो सामाजिक सञ्जालको विजय हो भनेर मैले ठानेको छु। भूकम्प गइसके पछाडि विदेशका भ्रमणहरू तय गरिन्छ भने त्यो एकदमै निर्दयी काम हो त्यो चाहिँ, तर राष्ट्रपतिको भ्रमण भनेको भूकम्प जानुभन्दा अगाडि तय भएको कार्यक्रम भएको हुँदा उहाँहरूले तुरुन्तै त्यसलाई रद्द गर्नु पर्थ्यो। भूकम्प गएर जनजीविका तहस नस भएपछि तुरुन्तै रद्द गरिदिएको भए राष्ट्रपति संस्थाप्रतिको एउटा गरिमा बढेर जान्थ्यो। तर उहाँहरूले तुरुन्तै बन्द नगरेर 3-4 दिनसम्म यसका प्रतिक्रियाहरू हेरेर हेरिसकेपछि सामाजिक सञ्जाल र मिडियाहरूले एकरो खेतो खनिरहेको अवस्थामा अहिले जान हुन्न भनेर त्यो दबाबमूलक किसिमले कार्यक्रम रोकिएको भन्ने चाहिँ लाग्छ। जनताको करबाट सेवा सुविधा पाउने गरी राजकीय भूमिकामा रहेका उनीहरूको यो दुःखको घडीमा पनि विदेश मस्ती उद्वेग लाग्दो छ, बैराग लाग्दो छ। पदीय दायित्व र नैतिकता मात्रै होइन, मानवीय संवेदनशीलता समेत नदेखाएका उनीहरूको
विदेश स्वर्गको नर्कको उस्तै छ। कार्तिक 17 गते राति जाजरकोटमा भूकम्प आयो। भूकम्पले कर्णालीका जाजरकोट र रुकुम पश्चिमका बस्ती ढलेका, मानवीय नोक्सानी भएको शीतल निवासलाई थाहा नहुने कुरै भएन। तर देश र जनता प्रतिको माया र जिम्मेवारी भन्दा पद र पैसाकै लागि राजकीय पदमा पुगेका उनले भूकम्प गएको धेरै दिनपछि बल्ल तल्ल मुस्किलले युरोप भ्रमण कार्यक्रम स्थगित गरे। दाहाल सरकारका उप प्रधानमन्त्री पूर्णबहादुर खड्का पनि विदेश भ्रमणको मेलो मेसुमा छन्। सरकारका रक्षा मन्त्री समेत रहेका खड्का र अख्तियार प्रमुख प्रेम राईले पनि विदेश भ्रमणको स्वाद फेर्ने भएका हुन्। युएईमा आयोजना हुने दुबई एयर शो 2023 को 18 संस्करणमा भाग लिन उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले यस्तो सौभाग्य प्राप्त गरेका हुन्। अख्तियार प्रमुख भने अमेरिकातिर आउँदो मङ्सिरतिर घुम्ने छन्। गाजामा इजरायल प्यालेस्टिनी तनाव चर्किएका बेला कतारी राजाले नेपाल भ्रमण स्थगित गरेका थिए। तर हाम्रा महामहिम राष्ट्रपति हौ या मन्त्रीहरू, देश दुखी रहेको बेला विदेश स्वर्गमै तल्लीन देखिन्छन्। अनिल पोखरेल ती मानिस हुन् जसलाई मुलुकको विपदको जोखिम न्यूनीकरणदेखि व्यवस्थापन गर्ने दायित्व दिएको छ राज्यले। तर देशमा भूकम्पले सयौं मानवीय तथा अरबौं नोक्सानी भइरहेको बेला उनी पोखरेल जापान भ्रमणमा मजमस्ती गरिरहेका छन्। कार्तिक 17 गते राति 11 बजे उनी जापान उडेका थिए। उनी जापान उडेपछि भूकम्प आएको थियो। देशमा भूकम्प आएपछि उनी भ्रमण छुट्याएर स्वदेश फर्कने कुनै नैतिकता देखाएनन्। तत्कालीन ओली सरकारबाट नियुक्त भएका पोखरेलको करिब 4 वर्ष कार्य अनुभवमा त्यस्तो सम्झन लायक कामको उदाहरण पाइन्न कतै। यी मानिस हुन् दिल्ली बहादुर चौधरी। यिनै चौधरी माओवादीको वैशाखी टेकेर लुम्बिनी प्रदेशका मुख्यमन्त्री भएको पनि करिब 1 वर्ष हुँदैछ। 1 वर्षको कार्यकालमा सिन्को नभाचका मुख्यमन्त्री चौधरीको विदेश भ्रमण पानी पँधेरो जस्तै हो। एनजिओ पेसाबाट राजनीतिमा आएका मानिस हुन् लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरी। उनी मुख्यमन्त्री चौधरीले माओवादीबाट प्रदेशको मन्त्री भएका धनबहादुर मास्के नामका मानिसलाई लुम्बिनी प्रदेशको कार्यभाग मुख्यमन्त्रीको भिडियो थमाएर अमेरिकातिरै मस्तीमै छन् यति बेला। 67 गठबन्धनका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चीनतिर उडानमा छन्। कृषि मन्त्री डाक्टर बेदुराम भुषाल पनि माधव नेपालसँगै चीन भ्रमणतिर सोझिएका हुन्। देशमा विपत्ति छ, तर सत्ताका नेता र उनकै दलका मन्त्री भएका कृषि मन्त्री डाक्टर बेदुराम भुषालको विदेश मोह बिछट्टै देखिन्छ। यो सामग्री तयार पार्दासम्म उनीहरूको भ्रमण तालिका स्थगित भने भएको छैन। दर्शकवृन्द, जाजरकोट र रुकुम पश्चिम दुखेको छ यति बेला। विपत्तिले सृजना गरेको परिस्थितिले उनीहरू विक्षिप्त छन्। भाग्यले बाँचेका उनीहरूका लागि सामान्य नाना खाना र छानाको जरुरी छ। यति ठुलो पीडामा उनीहरू भइरहेका बेला यो देशका उच्च पदस्थ भनिनेहरूको विदेश भ्रमणको रहरले पीडितको पीडामा नुनचुक फर्केको छ भने ती विशिष्टहरू देश दुखेको बेला पनि विदेशमा रमाइरहेका छन्। यो कतिसम्मको उनीहरूको पदीय जिम्मेवारी
र मानवीय संवेदना हो त्यो उनीहरू नै जानुन्। हवस् त आजलाई यति नै, भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।